नमस्कार मित्रहरु, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरु, आज म तपाईँहरूलाई यो भिडियोमा ल्यापटपबाट आइफोनमा गीतहरू कसरी ट्रान्सफर गर्ने, भिडियोहरू कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। तपाईँहरूले ल्यापटपमा भएका गीतहरूलाई आइफोनमा आइप्याडमा सजिलो गरी ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यो एउटा आइटन भन्ने एप्लिकेसन छ, ल्यापटपमा इन्स्टल गर्नुहोला। गुगलबाट हामीले इन्स्टल गर्न सक्छौँ। तपाईँले त्यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला गुगलबाट। गुगलबाट हामीले सजिलो गरी त्यसलाई डाउनलोड गर्न सक्छौँ। यस्तो यो आइटन भन्ने एप्लिकेसन यस्तो रहेको छ। त्यसपछि तपाईँले त्यो आइटन एप्लिकेसनलाई ओपन गर्नुहोला क्लिक गरेर। ओपन गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ, यस्तो प्रकारको इन्टरफेस रहेको छ। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर गीत छैनन्। अब हामीले यहाँनिर गीतलाई हाल्नुपर्ने हुन्छ ल्यापटपबाट। ल्यापटपमा भएका गीतहरूलाई यहाँनिर एड गर्नुपर्ने हुन्छ त्यो लाइब्रेरीमा। तपाईँहरूले यहाँनिर एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर फाइलको अप्सन छ, त्यो फाइलमा जानुहोला। फाइलमा गइसकेपछि तपाईँहरूले यहाँनिर एउटा अप्सन देख्दै हुनुहुन्छ, यहाँनिर यो अप्सन एड टु फाइल भनेर, एड फाइल भनेर यहाँनिर यो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि त्यसमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँहरूले गीतहरू, तपाईँहरूले डेस्कटपमा रहेका गीतहरू छान्नुहोला। तपाईँहरू डेस्कटपमा अथवा कहाँनिर छन् तपाईँहरूको फोल्डर छान्नुहोला यहाँनिरबाट। अब तपाईँहरू त्यो फाइलमा एड फाइल टु लाइब्रेरी भन्ने ठाउँमा क्लिक गरेर भित्र गइसकेपछि यहाँबाट गीत छान्नुपर्ने हुन्छ। म यहाँबाट यो फोल्डरमा मेरो गीत रहेका छन् डेस्कटपमा, यो फाइलमा म क्लिक गर्छु। यो फोल्डरमा क्लिक गरेर अब म मेरा गीत छान्छु, यी गीत रहेका छन्। अब यी गीतलाई म मोबाइलमा आइफोनमा ट्रान्सफर गर्नको लागि गीतलाई सरर यहाँबाट लेफ्ट साइडको माउसमा क्लिक गरेर तपाईँहरूले यसलाई सेलेक्ट गर्नुहोला। यी सबै गीतलाई, जति गीत तपाईँहरू ल्यापटपमा ट्रान्सफर गर्न चाहनुहुन्छ ती सबै सरर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले यहाँनिर ओपनको अप्सन छ, यो ओपनमा क्लिक गरिदिनुहोला। त्यति गरिसकेपछि ती गीतहरू तपाईँहरूको, यो ओपनमा क्लिक गरिसकेपछि गीतहरू तपाईँहरूको आइटन लाइब्रेरीमा गएर सेट हुन्छन्, त्यहाँनिर गएर इम्पोर्ट हुन्छन्, त्यहाँ बसेका हुन्छन्। त्यसको लागि हामीले गीतहरू आयो कि आएन भनेर यहाँबाट हेर्न सक्छौँ। यो सङमा गयो भने यहाँ गीतहरू हामीले ल्यापटपबाट लाइब्रेरी आइटममा इम्पोर्ट गरिसकेका छौँ। अब गीतहरू, यी गीतहरूलाई हामीले आइफोनमा ट्रान्सफर गर्नका लागि यहाँ हेर्नुहोला, यी गीतहरू रहेका छन्। अब यी सबै गीतहरूलाई हामीले आइटममा ट्रान्सफर गर्नका लागि तपाईँहरूले आफ्नो आइफोनको डाटा केबल जुन छ, चार्जिङ केबल, त्यसलाई ल्यापटपको पोर्टमा राख्नुहोला, ल्यापटपको पोर्टमा घुसाउनुहोला। त्यसपछि तपाईँहरूको आइफोनमा प्लग गरिदिनुहोला, आइफोनमा कनेक्ट गर्नुहोला त्यो डाटा केबुललाई। ल्यापटपको पोर्टमा घुसाएर आइफोनमा तपाईँहरूले त्यो डाटा केबुललाई कनेक्ट गरिसकेपछि तपाईँहरूको यहाँनिर माथितिर एउटा सिग्नल आउँछ। यदि मोबाइलमा पर्मिसन माग्यो भने तपाईँहरूले एलाउ गरिदिनुहोला। त्यो डाटा केबल इम्पोर्ट गरिसकेपछि, डाटा केबल कनेक्ट गरिसकेपछि, इम्पोर्ट गरिसकेपछि पर्मिसन माग्यो भने एलाउ गरिदिनुहोला। यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ सिग्नल। अब तपाईँहरूले यतापट्टि यो डाउनलोडको अप्सन हो, यो अपडेटको अप्सन हो, यो यसलाई क्लोज गरिदिनुहोला। तपाईँहरूले यो इम्पोर्टेन्ट छैन, यसलाई यहाँनिर यो यस्तो आयो भने यसलाई क्लोज गरिदिनुहोला, यसलाई पनि क्लोज गरिदिनुहोला। त्यसपछि तपाईँहरूको यहाँनिर देख्न सक्नुहुनेछ यो हाम्रो फोनको सिग्नल आइसकेको छ। त्यसपछि यहाँबाट कपी हुन थालिसकेको छ। यी गीतहरू सबै अब फोनमा गएर बस्ने छन्, तपाईँहरूको आइफोनमा ट्रान्सफर हुनेछन्। यहाँ भएका गीतहरू यहाँ हेर्नुहोला, कपी भइरहेका छन्। यस्तो प्रकारले सजिलो तरिकाले हामीले आइफोनमा गीतहरू ट्रान्सफर गर्न सक्छौँ। ल्यापटपमा भएका गीतहरू यहाँनिर कपी भइरहेछन्, कतिवटा कपी हुँदैछन् यहाँ देखाउँछ, र कपी कम्प्लिटेड हुन्छ यहाँ हेर्नुहोला, म देखाउँदैछु, यहाँनिर भइरहेको छ, ट्रान्सफर भइरहेका छन्। यस्तो प्रकारबाट हाम्रो ल्यापटपमा भएका गीतहरू हाम्रो आइफोनमा ट्रान्सफर हुन्छन्, यहाँ ट्रान्सफर भइरहेका छन्, यहाँ हेर्नुहोला, यसरी ट्रान्सफर भइसकेको छ। अब यहाँनिर कम्प्लिट भइसकेको छ, यहाँ हेर्नुहोला, हाम्रो गीतहरू ट्रान्सफर भइसकेका छन्। अब तपाईँहरूको यी गीतहरू डाइरेक्ट मोबाइलमा गएर बस्ने छन्, तपाईँको आइफोनमा गएर चाहिँ बसिसकेका छन्। यस्तो प्रकारले तपाईँहरूले गीतहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूका साथमा म आउने नै छु। तपाईँहरू मलाई इन्स्टाग्राममा पनि जोडिएर केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुनेछ, मिश्र _ नारायण रहेको छ मेरो इन्स्टाग्राम आइडी। अहिलेको लागि यति नै, हवस् त, धन्यवाद। जय नेपाल।